सुत्नु पर्छ पर्दैन गाह्रो छ हो के गर भन्ने छ तपाईँले जेल व्यवस्था कस्तो अनुभव भइरहेछ बिजोक छ कसैले आई लभ यु टु भन्दै पनि हुन्थ्यो भनेर एक्सेप्ट गर यार कसैले एक्सेप्ट गरिदियो भइरहेछ बिजोकको अवस्था छ यार एकजनाले पनि एक्सेप्ट नगरेर हेर न फेसबुक हालिदिन्छु क्या आयो त नि आई यहाँ 60% हाम्रै म्यानेजमेन्ट फ्याकल्टीका विद्यार्थीहरूको आफ्नो क्रिएटिभ आइडियाहरूको खानेकुरा गेम्स अनि कोही कोहीले स्केच आर्ट गर्नुभएको छ अनि लाग्छौ बेन्चमा पनि हो निसाले त पनि हो आउँछु म आउँछु भरे आउँछु पैसा लिएर अहिले एकछिनमा भिडियो सन्देशजी स्वागत छ नमस्कार मार्केटिङ फिस्ट कार्यक्रम आज यो महेन्द्रको प्राङ्गणमा भइरहेछ होइन अलिकति भनिदिनुहोस् न के हो यो चाहिँ हरेक साल बिबिए महेन्द्र बहुमुखी क्याम्पसका बिबिए फोर्थ सेमेस्टरका विद्यार्थीहरूले हरेक साल वार्षिक रूपमा आयोजना गरिरहेको कार्यक्रम हो यो चाहिँ हाम्रो मार्केटिङ विषयको कोर्स अन्तर्गत पर्दछ यो विषय यो कार्यक्रमबाट चाहिँ हामीले विभिन्न खालको रिपोर्टहरू बनाउँछौँ पछि हामीले सरहरूलाई बुझाउनु पर्ने हुन्छ र हामीले सकेसम्म पढेका कुराहरू व्यवहारमा ल्याउनुलाई यो कार्यक्रम अर्गनाइज गरेको यो चाहिँ एउटा एक्जामको लागि पनि प्रिपरेसन प्र्याक्टिकल एक्जाम जस्तो पनि हो हजुर त्यस्तो यहाँ के स्टल छ आज यहाँ 60% हाम्रै म्यानेजमेन्ट फ्याकल्टीका विद्यार्थीहरूको आफ्नो क्रिएटिभ आइडियाहरूको खानेकुरा गेम्स अनि कोही कोहीले स्केच आर्ट गर्नुभएको छ अलिक क्रिएटिभ आइडियाहरू छ र 40% चाहिँ बाहिरको स्टलहरू छ त्यसरी मिला यो खर्चको हिसाबले गर्दा पनि हेर्दाखेरि पनि अलिकति धेरै नै खर्चिलो जस्तो देखियो होइन खर्चको म्यानेजमेन्ट कसरी गरिरहनु भएको छ हामीलाई टेन्टको यहाँ मतलब भनौँ 60% जति चाहिँ हामीलाई कलेजले हेल्प गर्नुभएको छ फाइनेन्सियली र बाँकीको हामीले आफै विभिन्न संस्था व्यवसायी संस्थाहरूमा गएर स्पोन्सर उठाएर त्यसरी सञ्चालन गरिरहेको छ यो स्टल राख्ने भन्नुभयो यो महेन्द्रकै विद्यार्थीहरू पनि हुनुहुन्छ र बाहिरको पनि स्टलहरू देखिरहेछौँ होइन यो स्टलको चाहिँ के कस्तो छ रेट कति छ के छ हामीले कलेजकै विद्यार्थीहरूलाई चार्ज लिनौँ किनकि हामी अर्गनाइजर भइराख्दाखेरि यो नाफामुखी भन्दा पनि एउटा ज्ञानमूलक कार्यक्रम भएको कारणले हामी आफ्नै स्टुडेन्टहरूलाई चाहिँ चार्ज गरेनौँ केही आर्थिक अवस्था अलिक टाइट भएको कारणले हामीले बाहिरको स्टलहरूलाई चाहिँ 1500 चार्ज गरिरहेको छ चार्ज गरिरहनु भएको छ है अनि यो जुन स्टलहरू राख्यो होइन यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चुनौती थियो होला नि त पहिला त्यो अलिकति सुनाइदिनुहोस् न पहिलो प्रथम त हाम्रो क्लासमा अहिले फोर्थ सेमेस्टरमा करेन्टली 64 स्टुडेन्टहरू अध्ययन गरिराख्नु भएको छ त्यहाँबाट सीमित हामीले 14 एउटा कमिटी फर्म गरेको थियौँ त्यो 14 कमिटीमा चाहिँ हाम्रो मेन कमिटी हेड गणेश शाह र हामीले विभिन्न डिपार्टमेन्टहरू छुट्याएको थियौँ विभिन्न साथीहरूलाई आफ्नो डिपार्टमेन्टमा जिम्मा दिएको थियौँ
र यो स्टलको जिम्मा चाहिँ मेरो साथी पवन गुरुङले जिम्मा लिनु भएको थियो र उहाँले चाहिँ साइन्टिफिक रूपमा खानेकुरा कन्सल्टेन्सीको गेम्सको यसरी मिलाएर त्यो उहाँको डिपार्टमेन्ट कमिटीसँग छलफल गरेर साइन्टिफिक रूपमा कसलाई असर नगर्ने बिजनेस वेले त्यसरी प्लान गरेर हामीले राखेको छौँ यो यहाँ पछाडि हामी जेल पनि देखिरहेको छौँ यो जेल कसको आइडिया हो कसरी आइडिया आयो यो जेल चाहिँ पोहोर साल हाम्रो सिनियरहरूले उहाँहरूले गर्नुभएको थियो हामीले उहाँबाट सिकेको थियौँ यो करेन्टली अहिले हाम्रो अलिसा ढकालजीको नेतृत्वमा यो गेम भइरहेछ यो गेम चाहिँ एउटा रमाइलोको लागि हो हजुर यसमा आफ्नो प्रिय साथी या कोही आफ्नो चिनेको मान्छेलाई अघि मलाई पनि फसाउनु मलाई पनि राखिसक्नु भयो जेलमा केही रकम 10 रुपियाँ 20 रुपियाँ केही उहाँहरूले तोक्नु भएको होला त्यो रकम तिरेको बापत चाहिँ आफ्नो प्रिय साथीलाई 5 मिनट त जेलमा थुन्नु मिल्यो रमाइलोको लागि र उहाँ इनकेस 5 मिनट अगाडि निस्किनु चाहनुहुन्छ भने धरौती टिक्नु पऱ्यो डबल डबल हजुर यो आजको प्रमुख अतिथि को हुनुहुन्छ कि के छ कस्तो छ अब हाम्रो औपचारिक अहिले 10:30 समय भइरहेछ अब केही समयमा हाम्रो औपचारिक कार्यक्रम सुरु हुन आँटिरहेछ र औपचारिक कार्यक्रममा चाहिँ हाम्रो धरान उपनगरपालिकाका उपमेयर आइन्द्र बेगाज्यूलाई हामी प्रमुख अतिथिमा राख्नु गइरहेछ हजुर र अब केही छिनमा औपचारिक कार्यक्रम सुरु हुन गइरहेछ हुन्छ तपाईँलाई के भन्न मन छ अब यो भिडियो हजुरहरूको माझ आइराख्दाखेरि त ढिलो भइसक्छ होला होइन त्यही पनि यो साल यस्तै भयो जो जो यो कार्यक्रममा छुट्नु भएको थियो उहाँहरूलाई चाहिँ म अर्को साल हाम्रो जुनियरहरूले गरेको बेला अवश्य म आज 1 साल अगाडिबाट हरू सम्पूर्णलाई म निम्तो गर्न चाहन्छु धन्यवाद तिम्रो पट पानी छ भने हल्का आफ्नो अगाडि छत्ता ल त जेल पसेर आउनुभएछ कस्तो अनुभव भयो भने त ल यो जेलको त रमाइलो भयो तर यो वास्तविक जेल यस्तो भए त साह्रै रमाइलो हुन्थ्यो जेल जान है हजुर यो वास्तविकमा भएन यो रमाइलो छ जे काम गर्छ यो कसको आइडिया हो यो जेल बनाउने आइडिया चाहिँ कसको रहेछ यो यो हाम्रो भाइहरूको हो कि यो त्यही त यो के को लागि यो जेल चाहिँ के को लागि खास यहाँ आज रमाइलोको लागि यो जेल यो कुनै अपराध नगरिकन यो अपराध नगरिकन जाने जेल अपराध नगरिकन जाने जेल बिना अपराध जाने जेल चाहिँ आज भाइहरूलाई यो उद्देश्य के हो यसको यो यो जेल बनाउनुको उद्देश्य त्यस्तो खास उद्देश्य भन्दा पनि अब आज ब्लेजको दिन होइन मार्केटिङ फेस्टको दिन रमाइलो पनि अ काइन्ड अफ रमाइलो प्लस अनि एउटा हुन्छ नि त हामीले लाइक माया गर्ने मान्छेहरूलाई सिक्रेटली हालिदिने हो क्या यो उहाँहरूलाई थाहा हुँदैन तर सिक्रेटली हालिदिने हो अनि त्यही हो रमाइलो हो अनि यो के छ यसमा अलिअलि हेर्नु ब्यानरमा के यसमा ब्यानरलाई त्यस्तै रमाइलो छ होइन अब फन्नी टाइपको क्या यस्तै त हुन्छ नि अहिलेको ट्रेन्डहरू अहिलेको यङहरू होइन करेन्ट अफेयरहरू जुन जुन चलिरहेको हुन्छ हो त्यस्तै नै छ क्या हाम्रो अनि यसको इन्ट्रीहरू चाहिँ के छ एन्ट्री ठ्याक्क छिर्नलाई तपाईँहरूले अब त्यो सरप्राइज छ क्या सिक्रेटली 20 रुपियाँ तिर्दिनु पऱ्यो उहाँलाई हालिदिनु भन्नु पऱ्यो अनि हामी लाइक उहाँलाई फोर्स गरेर ल्याएर हालिदिन्छौँ अनि उहाँलाई बस्नु मन छ होइन निस्किहाल्नु मन छ भने चाहिँ फेरि धरौटी 20 रुपियाँ तिर्नु पऱ्यो नत्र 5 मिनट बस्नै पऱ्यो क्या त्यही हो थ्याङ्क यू प्लिज
कति वर्ष पढ्दै गाह्रो छ तपाईँले जेलको अवस्था कस्तो अनुभव भइरहेछ बिजोक छ कसैले आई लभ यु टु भन्दै पनि हुन्थ्यो भइरहेछ ओए जेल त भएको छ बरे यार कसैले एक्सेप्ट गरिदियो अहिले यसरी अहिले यसरी बस अहिले म यसरी बसेँ भने मेरो नै आउँछ कि अति बिजत भएन यो एकजनाले त एक्सेप्ट गरेको छ कोही त आऊ यार ओए संस्कार ए ओए पख आऊ यहाँ तपाईँलाई कस्तो फिल भइरहेछ बिजोको अवस्था छ यार एकजनाले मेसेज नगरेको हेर न एकजनालाई भन्छु नि एकजना भन्छु नि यार यत्रो आइलाई भनिरहेको छ यार कहाँ म फेसबुक हालिदिन्छु मैले हालेको कि बहिनी रहेछ अहिले सन्त सरको अहिले मैले हरेक क्वेसनको वर्षा त आउँछ पर्खिनु सन्देशले पो हालेको है तर उनीहरूले जुन खाने त्यही हुन्छ तेरो गर्लफ्रेन्ड ट्याग गरिदिन्छु ल भरे भएको गर्लफ्रेन्डलाई कि नभएको गर्लफ्रेन्डलाई हो तेरो पन्ध्र ट्याग तिम्रो सपना गएर कुमार चेन्ज गर न अर्को मिल्छ त होइन भइरहेछ त हेलो दिदी सर जेलमा भयो सर म त के होइन र तपाईँलाई जेलमा हाल्ने चाहिँ मै हो है सर मै हो है सर मान्छे यस्तो देखाइ देखाइ कसले भन्छ होइन सबैले मलाई अघि मलाई अघि सुरुमा पठाइसक्यो कस्तो अनुभव भएर छ निरेश सर जेलमा बस्दा के म हेन्छु होइन र गाह्रो छ है तर मेरो चाहिँ अघि फोटो भएन क्या एउटा पनि ए म खिच्दिन्थेँ नि सर कस्तो अनुभव भइरहेछ त अनि जेलमा बस्दा हेन्सु नै पाप हो भने चाहिँ पापे है पाप भएपछि त पाप गरेपछि त जेलमा गर्नु बसिहाल्नु पऱ्यो नि के एन्ट्री लाइट पर्छ सर पर्दैन ठिकै छ ठिकै छ कहाँ थापाइ हालेको जेलमा अनि मेरो 10 रुपिज बाँकी छैन ल आई लभ यु प्रपोज एक्सेप्ट गर्ने कोही भएन नि क्या अघि पनि मलाई पनि यही दिएको थियो मलाई पनि अघि यही दिएको थियो कि कोही आएन नि क्या एउटा पनि यस्तो क्या दाइ माथि यस्तो माथि टाउको माथि हो त्यहाँ त्यति महँगो तपाईँको माया त्यति महँगो तपाईँको माया छिटो यार भिडियो धन्यवाद तपाईँहरूलाई